पेमा छोपालको लागि अस्ति हाम्रो यो जुन फर्स्ट च्याप्टर थियो है, यो फर्स्ट च्याप्टरको मैले यो खातामा सारेर है म यो बुझाउने तिमीलाई बुझाइदिन्छु ल। फर्स्टमा के छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यो पोएम हो, एउटा कविता है। यो कविताको टपिक चाहिँ के छ, पेछा। पेछा भने बुक है, बुक है। जस्तै एउटा बुकले है, एउटा किताबले आफैले एउटा कविता लेखेर भन्दा चाहिँ कसरी है, कसरी भन्छ है, त्यो एउटा सानो एउटा कविता बनाएको छ है, कविता लेखेको छ है। म यहाँ पढेर अलिकति बुझाइदिन्छु ल। फर्स्टमा पेछा है, पेछा भनेको चाहिँ बुक है, किताब। ngane kepe ningnor है, ngane lekse jungne ngalo maten kaya kepo tenya misi mempo kepo ngale neki chotap si he jau kepo ngale tulki jortap si he pocho lepo thamche nga tha thoko प्याहुङ। यो सरी यो nga यो लामो मैले तानी पठाएको छु, यसलाई हातदेखि काटिदिन्छु। यो nga भनेर बुझ्नु ल। nga था ठोको फ्याना गुदी थम्चे थपहुङ है। अब मैले यहाँ फर्स्टमा यो इंग्लिशमा अलिकति यसलाई वर्ड मिनिङ यहाँनिर लेखेको छु है। पेछा, फर्स्टमा पेछा है, पेछा बुक। यहाँनिर के छ, यहाँ खेपो, खेपो है। खेपो भने चाहिँ वाइस, एउटा ज्ञानी है, ज्ञान भएको है मान्छे है। लेक्से, लेक्से भने चाहिँ ला डेङ्गो लेख खासा लेख पौ स्याता से, लेक्से भने चाहिँ नलेज, ज्ञान है। जुङ्ने, जुङ्ने लेक्से यहाँ छ है। जुङ्ने, जुङ्ने भनेपछि हौ फायत च्या छ्यासेप्चुजु nga chung खौ नासाने, जुङ्ने सोर्स है। जुङ्ने भने सोर्स, जहाँबाट चाहिँ निस्किन्छ है, उम्रिन्छ है, जहाँबाट निस्किन्छ त्यसलाई के भन्छ, जुङ्ने सोर्स है। निङ्नर के छ, सा यातङ्या याकिगुनी nga निङ ना नारो नो रा नर, निङ्नर है। निङ्नर भनेको चाहिँ एसेन्शियल, ESSENTIAL, एसेन्शियल वेल्थ भनेको चाहिँ जरुरी धन, एकदमै चाहेको धन है। निङ्नर चाहेको धन है। मेनपो सा मतमा ना मेन पानरो पो, मेनपो भनेको चाहिँ डाक्टर। मेनपो कहाँ छ, यहाँनिर छ मेनपो है, डाक्टर है। निङ्नर यहाँ चाहिँ निङ्नर, निङ्नर है, निङ्नर यहाँ छ। उनीहरूले मेम्पो भइगयो। जौ, जौ भने चाहिँ यहाँनिर छ जौ, मेम्पो यहाँ छ जौ। जौ भनेको फौ जान र जो पान र हौ। जौ भनेको चाहिँ कार्पेन्टर है, कार्पेन्टर मिस्त्री है। क्राफ्ट्सम्यान है, क्राफ्टहरू के बनाउने, बिल्डर है, घरहरू के बनाउने सबैलाई यो जौ भने बुझ्छ है। केही चीज बनाउने, जस्तै कार्पेन्टरले घर बनाउँछ है, क्राफ्ट्सम्यानले ड्राइङहरु गर्छ, बिल्डरले ठुल्ठुलो अब घरहरु बनाउँछ, बिल्डिङहरु बनाउँछ है।
त्यस्तोलाई के बुझ्छ जौ है भच फान र प चान र च भच है भच भने चिल्ड्रेन चिल्ड्रेन नानीहरू है भच भने चिल्ड्रेन नानी अथवा नानीहरू अब ढको ढको यहाँ चाहिँ हो खारेटा पान र प चान र च खारेटा ठा ठान र ठ खा सा ठोक कान र को ठको भनेको फ्रेन्ड साथी है थौ गान र गो सा गो हाउ दान र दो था दि गोदी ठको यहाँ छ गोदी यहाँ छ है मैले यहाँ वर्ड्स मिनिङ बताउँदैछु पहिला गोदी भनेको नीड्स NEEDS नीड्स भनेको हामीलाई चाहिने है चाहिने चीज विशेस हाम्रो इच्छा वन्स भनेको हामीले चाहेको चीजहरु है हाम्रो हामीले के चाहन्छ हैन हामीले गोदे भनेको आफ्नो इच्छाहरु है चाहेको चीजहरु हैन अनाले थम्चे थम्चे थामासा थम चाथा चे थम्चे थम्चे भनेको ऑल सबै है थपहोङ लास्टमा थपहोङ चाहिँ थपहोङ भने यु विल गेट भनेको अब अलिकति सेन्टेन्समा बुझाउँदाखेरि थपहोङ भनेको पाउन सक्छ है गेटिङ है पाउँछौ तिमीले है अब यहाँ वर्ड्स मिनिङ भयो है अब यहाँ म अलिकति बुझाइदिन्छु ल ngaने खेपी निङनर भनेको चाहिँ म चाहिँ एउटा बुकले के भन्दैछ है बुकले एउटा कविता भनेको जस्तै ngaने खेपी nga है nga na डेङबोने ngaने मौ खासा खे पा हकीको हि खेपी है निङनर sang यातङया न्याकीको नि nga निङ नानरो नो रा नर म चाहिँ एउटा के हो एउटा खेपी भनेको चाहिँ एउटा ज्ञानी मान्छेको है ज्ञानको के हो म चाहिँ एउटा धन हो ज्ञानी मान्छेको चाहिँ धन हो अरे है हैन एउटा बुक चाहिँ के हो एउटा ज्ञानी मान्छे है जो पनि ज्ञानी मान्छे उसको चाहिँ म के हो एउटा धन हो है एउटा एसेन्शियल वेल्थ भनेर अघि एसेन्शियल वेल्थ यहाँनिर इग्नोर भन्यो है एकदमै जरुरी एउटा धन हो हैन ngaने nga नाडेङबोने ngaने लेक्से लाडेङबोले खासा लेक पौशाता से लेक्से हाउ फायता छा छसिपचु nga जुङ खाउ नासाने जुङने म चाहिँ एउटा के हो लेक्से भनेपछि नलेज ngaने भनेको चाहिँ म चाहिँ ने भनेको चाहिँ nga भने म चाहिँ लेक्से है ज्ञानको जुङने भनेको मैले सोर्स है म चाहिँ एउटा ज्ञानको सोर्स अथवा ज्ञान दिने एउटा है जहाँबाट चाहिँ ज्ञान पाउँछ है ज्ञान लिनु सक्छ सोर्स पनि है बुक चाहिँ के हो हामीले ज्ञान लिने एउटा के हो सोर्स हो हैन जहाँबाट हामीले ज्ञान लिनु सक्छ nga lo मलाई मा तेन मा पौ सततता तनरतो ना तेन मा तेन का या nga yang का या मलाई कसैसँग पनि नदेखाऊ हैन अथवा मसँग चाहिँ मलाई चाहिँ कसैसँग चाहिँ एउटा कम्पेयर नगर्नु हैन खेपो मौ खासा खे पानर पो खेपो हाउ थानर थो ना थेन है याङा याङ थेन या माकिकु मी सारेटा सा साकिकु सी थासी मिसी खेपो थेन या मिसी है म एउटा ज्ञानी भएर पनि म है म कहिले पनि एउटा भन्छ नि है एउटा भयंकर भएर है त्यो एउटा उयो गर्छ नि मान्छेले हैन भयंकर हुनु खोज्छ नि त्यस्तो चाहिँ म कहिले पनि हुँदिन है अनि मेम्पो है सामतमा ना मेन सामतमा है सामतमा हुन्छ ना मेन पानरो पो मेन पो
मौ खासा खे पनर पो खे पो nga लासा ले ngale मेम्पो डाक्टर है अघि फर्स्टमा यहाँनिर मैले मेम्पो भने चाहिँ डाक्टर है खेपो भने चाहिँ एउटा है मेम्पो खेपो भने चाहिँ एउटा ज्ञानी है एउटा ज्ञानी डाक्टर है एउटा वेल नोन है एउटा राम्रो डाक्टर है जो एकदमै ठुलो डाक्टर है ngale एउटा ठुलो डाक्टर है जो एउटा राम्रो डाक्टर ले पनि है मेरोबाट है मबाट है बुकबाट है ने कि चोथाप से है ना था ने कायत क्या क्या कि कुकी ने कि पहुचानरु चो साचो है था बासा थप चो थप स्याडिङबो से सा से यानर यो ताये ने कि ने भनेपछि अब यहाँनिर बिमार है बिमारको चोथाप भनेको चाहिँ अब जाति पार्ने है यसलाई ट्रिटमेन्ट गर्ने है ट्रिटमेन्ट चोथाप भनेको चाहिँ ट्रिटमेन्ट से अब जानेको छ है जुनै पनि है एउटा ठुलो डाक्टर है उसले चाहिँ मेरोबाट है बिमारको ट्रिटमेन्ट गर्नु चाहिँ मेरोबाट सिकेको छ अरे हो बुकबाट अब फौ जानर जो पानर हौ जौ खेपो मौ खासा खे पानर पो खेपो nga लासा ले ngale मेरोबाट है जो भनेको चाहिँ मैले के भने कार्पेन्टर क्राफ्ट्सम्यान बिल्डर जुनै पनि है खेपो भने चाहिँ एउटा ज्ञानी है एउटा राम्रो एउटा कार्पेन्टर क्राफ्ट्सम्यान बिल्डर जुनै हरूले पनि मेरोबाट है ngale है मेरोबाट हौ फारेटा ठा ठसेप्चे ठुला ठुल की जोरता भाउ सा बताबा बायता ज्या जनर जो राजर था बासा थप जोर थप स्या डिङबो से सा सी यानर यो थाये सी यम पढेन सी जानेको छ भनेको चाहिँ ठुल है ठुल भनेको चाहिँ जस्तै अब ठुल की जोरथाप से भनेको चाहिँ ठुल भनेको चाहिँ अब टुल्सहरु है टुल्सहरु आउँछ के चीजबिजहरु सबै आउँछ यसमा हैन बिल्डिङको अब सबै पार्ट्सहरु भयो है के अब सबै यिनीहरुको है अब बिल्डिङ बनाउँदै छ भने बिल्डिङको सबै पार्ट्सहरु कसरी बनाउनु हैन यिनी सबैको चाहिँ जोडथाप है जोड्नु है कसरी मिलाउनु हैन बनाउनु यसको सबै है आइडियाजहरु चाहिँ सी जानेको छ अरे कहाँबाट जान्यो कसकोबाट जान्यो बुककोबाट जान्यो हैन पढेर है हैन त्यहाँदेखि भच फानर भ चा यो चा हो ल चा चानर च भच है नानीहरु चिल्ड्रेन है जस्तै अब चिल्ड्रेन भने सबै आयो है लेपो ला डिङबो ले खासा लेक पानर पो लेपो है भच लेपो था मा सा थम चा था चे थम जे भनेको सबै लेपो भने चाहिँ राम्रो है राम्रो गुड चिल्ड्रेन है चिल्ड्रेन गुड चिल्ड्रेन सबै है थम्चे सबैले है राम्रो नानीहरु सबैले nga thang है खारेटा टानरो ठो खासा ठोक कानरो को टोको है साथी भनेको न फ्रेन्ड भायत छला प्या सा प्या हानरो nga होङ प्या होङ भनेको चाहिँ एउटा गुड चिल्ड्रेनहरु सबैले चाहिँ मसँग
साथी हुन्छन् है, मसँग साथी बनिन्छ है। र राम्रो नानी जुनै पनि एउटा राम्रो नानीले चाहिँ है बुकसँग के हुन्छ, ऊ साथी हुन्छ हैन, बुक पढ्छ हैन, राम्रो नानीहरू हैन, बुकबाट उसले राम्रो राम्रो ज्ञानहरू सिक्छ हैन। अब यो ङा हो ल, ङा यहाँ थाहा बनाएछु मैले। ङा था ङा थाङ खारे टा ठानरो ठो खासा ठो कानरो को ठोको भनेको चाहिँ फेरि साथी। ङा था मसँग ठोको है साथी, फाएता छला प्यासा प्याना, मसँग साथी भयो भने, मलाई साथी बनायो भने, थौ गानरो गो सागो, थौ गानरो गो सागो, हाउ दानरो दो था दे, गोदे भनेको चाहिँ, गोदे भनेको निड्स है, निड्सहरू। था मासा थम चाता चे, थम चे भनेको सबै, अल, यु विल गेट अल है। थम्चे भनेको यहाँ छ, थम्चे अल है, थम्चे थप होङ, था नरो थो बा थप, हानरो ङा होङ थप होङ पाउनु सक्छ है। मसँग दोस्ती गर्यो भने भनेको चाहिँ, मसँग साथी भयो भने गोदे है चाहेको है सबै पाउनु सक्छ भन्नुको मतलब चाहिँ के भनेको चाहिँ, बुक जसले पनि बुक पढ्छ हैन, बुकसँग चाहिँ जति पनि ऊ टचमा बस्छ हैन, बुकलाई नै उले साथी बनाएर हैन, राम्रो राम्रो बुकहरू पढ्यो भने, जस्तै अब आफ्नो आफ्नो स्कुलको हैन, आफ्नो आफ्नो क्लासको बुकहरू जति पढ्यो हैन, आफ्नो ज्ञान बढ्छ हैन। भन्नुको मतलब आफूले चाहेको है आफ्नो ज्ञान बढ्छ हैन, जति बुक पढ्यो त्यति नै आफ्नो ज्ञान बढ्छ हैन। र यो बुकले के भन्नु चाहेको है, यो कविता पढ्दाखेरि चाहिँ के हुँदो रहेछ, बुझ्दो रहेछ हैन। अब लास्टमा एक खेप म रिडिङ गरिदिन्छु है। ङा पेछा थौ पाडिङ बो पे है, थौ पाडिङ बो पेछा पेछा, ङा ने खेपी निङनोर है, ङा ने लेक्से जुङने, ङा लो मातेन काया खेपो थेन्या मिसी, मेम्पो खेपो ङा ले ने की चो थप सी है, जौ खेपो ङा ले ठुल्की जोर थप सी है, भोचो ले पोङ थम्चे ङा था ठोको फ्या होङ, ङा था ठोको फ्या न गोदे थम्चे थप होङ है। र यहाँ मुनि मिनिङहरू बताइदिएको छु है। मैले एउटा पिक्चर है र फोटो खिचेर पनि पठाएको छु है, त्यसलाई राम्रो हेर्नु पहिला हो। पेछा सबै यो यसको मैले मिनिङ, अब जति जति इम्पोर्टेन्टहरूको मैले यहाँनिर मिनिङहरू लेखिदिएको छु हैन। जति सक्दो यो भिडियो हेरेर है रिडिङ गर्नु सिक्नु हैन। त्यहाँदेखि बादमा सबै सिकिसकेर है उतापट्टि जुन यसको अर्को पेजमा के छ हैन, यो पेजको क्वेशन आन्सरहरू के छ मलाई फोटो खिचेर पठाइदिनु ल। बुझेन भने फेरि मलाई भन्नु है, भोइस मेसेज पठाउनु या मेसेज गरेर पठाउनु, म फेरि बुझाइदिन्छु ल। थ्याङ्क यू।